कालेबुङको विश्व प्रख्यात आर्ट्स एन्ड क्राफ्ट सेन्टरलाई पश्चिम बंगाल खादी अनि ग्रामीण उद्योग परिषदले पुनः सञ्चालनमा ल्याउने भएको छ, जसलाई नयाँ ढाँचामा पुनर्निर्माण गर्न हेतु आज बोर्डका सिइओ मृत्युञ्जय बन्द, जिल्ला अधिकारी सत्यकाम गुरुङ, पार्थ सारथी भट्टाचार्य, मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह लगायत आर्ट्स एन्ड क्राफ्ट मल्टिप्रपोजलका पुराना सदस्यहरूको उपस्थितिमा क्षेत्रको निरीक्षण भ्रमण हामी सबैलाई सर्वविदितै भएको कुरो हो कि यो जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट इन्डस्ट्रियल कोअपरेटिभ सोसाइटी जुन चाहिँ छ त्यसले लगभग 123 वर्ष पुरानो एउटा गरिमामै एउटा इतिहास बोकेको छ अनि विगत 33-34 वर्षदेखि यो एउटा जीर्ण अवस्थामा रहेको हामी सबैले देखेकै छौं र वेस्ट बेंगल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्ड जो चाहिँ डिपार्टमेन्ट अफ एमएसएमईटी गभर्नमेन्ट अफ वेस्ट बेंगल अन्तर्गत पर्छ र उहाँहरूको पनि यो जुन चाहिँ जति पनि बंगालमा भएको आर्ट्स एन्ड क्राफ्ट ट्रेडिसन्सहरू छ, कल्चर्सहरू छ, त्यसलाई प्रिजर्भ अनि रिभाइभ गर्ने एउटा उहाँहरूको एउटा स्पेशल एउटा प्रोग्राम छ। त्यो चाहिँ हो रुरल क्राफ्ट हब र त्यो रुरल क्राफ्ट हब अन्तर्गत बंगालको विभिन्न जति पनि एउटा यो यस्तो अब हस्तशिल्प कलाहरू भयो है, यसलाई रिभाइभ प्रिजर्भ गर्ने एउटा सपोर्ट गर्ने आर्टिजन्सहरूलाई एउटा प्रावधान रहेको छ र यसमा चाहिँ 2015 मा जुन चाहिँ जब मैले वेस्ट बेंगल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको सिइओ साहब यहाँ जो आज आउनुभएछ कालिम्पोङ, उहाँलाई मैले डेपुटेसन दिएको थिएँ र उहाँहरूसँग बात गर्दाखेरि यसलाई रिभाइभ गर्ने कुरा हाम्रो सल्लाह भएको थियो र त्यही बापतै हामीलाई उहाँले एउटा डिपिआर कसरी हामी रिभाइभ गर्न सक्छौँ एउटा प्लान प्रोजेक्ट पनि बुझाउनु भन्नुभएको थियो र हामीले लगभग 1 वर्ष लगाएर केवल कालिम्पोङ मात्रै हैन तर दार्जिलिङ, कर्सियङ, मिरिक सबैको आर्टिजन्सहरूलाई भेटेर अनि केवल ट्रेनिङ मात्रै हैन, ट्रेनिङ दिने, सर्टिफिकेट दिने मात्रै प्रथा प्राय हाम्रो यहाँनिर छ, त्यहाँदेखि उता त्यतिकै छोडिदिने प्रथा छ। तर हामीले चाहिँ यसमा एकदमै एउटा कम्प्रिहेन्सिभ प्लान बनायौँ जहाँ चाहिँ किनभने हाम्रो यहाँ समाजमा चाहिँ के छ भनेदेखि हामी आर्थिक रूपले अलिक असक्षम छौँ, कुनै पनि काम सुरु गर्नु, ट्रेनिङ लिइसकेपछि आफैले सुरु गर्ने एउटा सक्षम छैनौँ किनभने आजको दिनमा ब्याङ्कले पनि हामीलाई लोन दिनु बन्द गरेको छ, दिँदैन ब्याङ्कले र त्यसले गर्दाखेरि चाहिँ मानिसहरूले अब कला त सिक्यो, ट्रेनिङ लियो तर काम गर्नु सकिरहेको थिएन र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ डिपिआर बनाउँदाखेरि चाहिँ केवल यसमा कमन फेसिलिटी सेन्टर भन्छ, माने जतिजना आर्टिजन्सहरूले ट्रेनिङ गर्छ है त्यसको बादमा उहाँलाई सपोर्ट गर्ने एउटा मेन सेन्टर एउटा बनिन्छ जुन चाहिँ हामीले चाहिँ के भनेको थियो नि यही जग्गामा नै गर्ने किनभने यो जग्गाको चाहिँ एउटा यो जग्गाले एउटा इतिहास बोकेको छ अनि एउटा गौरवमय कुरा चाहिँ के छ भनेदेखि लिएर जुन चाहिँ तपाईको यो बंगालको जति पनि आर्ट्स एन्ड क्राफ्टहरू छ ती मध्येमा 12 वटा हेरिटेज आर्ट्स एन्ड क्राफ्टको दर्जा चाहिँ युनेस्कोले दिएको छ। त्यो 12 वटा क्राफ्टहरू मध्येमा चाहिँ एउटा हाम्रो कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट पनि पर्छ। तर आज जुन चाहिँ एउटा जीर्ण अवस्थामा रहेको कारणले गर्दा यसले कुनै पनि यहाँको पुरानो जो आर्टिजन्सहरू थिए हैन तर अब नयाँ जुन चाहिँ अब यो प्रोजेक्ट अन्तर्गत हामीले अलरेडी सफ्ट इन्टरभेन्सन पार्टमा लगभग दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको 40 वटा लोकेसनमा हामीले 1920 जना लगभग 2000 महिलाहरूलाई हामीले ट्रेनिङ गरिसकेका छौँ। तर यहाँनिर जुन चाहिँ अब यो जिल्ला कालिम्पोङ अनि दार्जिलिङ जिल्ला बाहेक अरू जिल्लामा ल्यान्डको केही समस्या छैन, तर यहाँ दार्जिलिङमा चाहिँ धेरै ल्यान्डको क्याटेगोराइजेसन्सहरू भएको कारणले जस्तो तपाईको अब ट्राइबल ल्यान्ड, त्यहाँदेखि तपाईको फेरि ट्राइबल ल्यान्ड अरू जग्गातिर के छ भने परमिसन लिएर ट्रान्सफर हुने प्रावधान छ, तर यहाँ दार्जिलिङमा त्यो सब कुरो छैन, अहिले रोकिएको छ। सँगसँगै टी गार्डन छ, सिन्कोना बगान छ, यसरी नै तपाईको जुन निधो लिइरहेछ है तपाईलाई कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ नि। यो त अब जति सक्दो छ हाम्रो अब हिजो त्यो सञ्जय भाइले पनि भन्नुभयो है, हाम्रो यो चाहिँ धरोहर कालिम्पोङको एउटा उत्यो नै हो, मान सम्मान अब के भन्नु अब सबै नै हो। यो बन्ने भने चाहिँ एकदमै राम्रो हुन्छ, जति पनि हाम्रो अब हामीदेखि माथि मरेकोहरूको आत्माले पनि शान्ति पाउँछ होला, उहाँहरूले बिचाराहरूले अब काम गरेपछि केही न केही पाउँछ होला भने हिजो हरेक मिटिङ हुँदाखेरि पनि उनीहरूले त्यही आशा गर्थे। अब काम गर्नु त सक्दैन है, अब जसले अब यो बनाउँछ उहाँहरूले चाहिँ हामीलाई 1-2 पैसा दिन्छ कि भनेर कति आशा गरेर बस्नुभएको थियो। त्यही गर्दा गर्दै उहाँहरू सबैजना बितेर जानुभयो, मेरो बडिआमाहरू मेरो आमाहरू पनि सबैजना नै बितेर जानुभयो है। लास्टमा चाहिँ हामी रह्यौँ। अब हामीले पनि यहाँ काम गर्दै थियौँ फ्याट्टै अब त्यसरी अब पार्टीबाजीहरू भएर त्यसै जसलाई हामी त लथालिङ्गै भयौँ नि। अच्छा, अब यो नयाँ जब आर्ट्स एन्ड क्राफ्ट बनिसकेपछि तपाईँ त पुरानो मेम्बर हुनुहुन्छ हजुर, अब त बनिसकेपछि पनि तपाईलाई यस हुने आर्ट्स एन्ड क्राफ्ट यो सेन्टरबाट कस्तो प्रकारको लाभ सोच्नु भएको छ, के फाइदा हुन्छ होला तपाईँलाई? अब आफू त गर्नु अब म त झोलापट्टि हो, झोला तान बुन्थेँ है, आफू त गर्नु सक्दिनँ होला। अब आउने नयाँहरूलाई चाहिँ हामीले अब जानेको चाहिँ अलिक सिकाउनु चाहिँ सक्छौँ। के आशा साच्नु भएको छ? अब राम्रै होस्, हामीलाई पनि राम्रो होस् है, आउने उसलाहरूलाई पनि अब राम्रै होस् भनेर नै सोचेको छु। आजको दिन हाम्रो निम्ति बहुत धेरै खुसीको कुरा हो कि आज खादी बोर्ड, खादी एन्ड भिलेज इन्डस्ट्रिज बोर्ड मार्फत आज यस जग्गा जुन जग्गा अहिले आर्ट्स एन्ड क्राफ्ट कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट थिए
त्यो रिभाइभ हुन गइरहेको छ र पूर्व वक्ताहरूले भनिसकेका छन् कि यो ऐतिहासिक जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट रिभाइभ हुँदाखेरि हाम्रो यहाँनिर के लाभवन्त हुन्छ भनेदेखि धेरै हाम्रा यहाँका बासिन्दाहरू जो निपुण कारिगरहरू हुन्छन् यो विभिङमा यो आर्ट्स एन्ड क्राफ्ट्सहरू बनाउनको निम्ति हस्तशिल्पमा यो जुन चाहिँ विश्व प्रसिद्ध भइसकेको कुरोलाई फेरि हामी जागरुक गर्न गइरहेका छौँ। विगत दिनहरूमा 300-400 मानिसहरू यहाँनिर कारिगरहरू थिए जोहरू बुजुर्ग भइसकेका छन्, वृद्ध अवस्थामा छन्। तर त्यो परम्परालाई फेरि पुनर्जीवित पार्नको निम्ति आज हाम्रो यो पहल रहेको छ। मनी ट्रस्ट मार्फत, पश्चिम बङ्गाल सरकार मार्फत अनि वेस्ट बेङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्रिज मार्फत चाहिँ यो कुरा हुन गइरहेको छ। तर मेरो भन्नुपर्ने विशेष कुरा अर्को के छ भनेदेखि पहिलाको र अहिलेको परिस्थिति अवस्थाहरू धेरै अन्तर र तफात छन्। पहिलाको जुन चाहिँ हाम्रो सेल्सको प्रोडक्सनको प्रक्रियाहरू थियो त्यो फेरबदल भइसकेको छ। अहिले पुरा संसार डिजिटल भएको छ। डिजिटल भएको कारणले गर्दाखेरि सेल्स प्रोडक्सन सबै डिजिटल हुनै पर्छ र नयाँ नयाँ डिजाइन डेभलपमेन्टहरूको कुराहरू छ। त्यसको निम्ति अहिले भारतवर्षमा ठुला एजेन्सीहरू छन्, जुन एजेन्सीहरू मार्फत अन्तर्राष्ट्रिय एजेन्सीहरू छन् जसले कुनै प्राचीन कुराहरू, विगत दिनका कुराहरू उनीहरूले पुनर्जीवित यो आधुनिक समयमा पुनर्जीवित पार्न सक्छ। म एउटा उदाहरण दिन्छु। एउटा एजेन्सी छ, त्यो एजेन्सीको नाम हो ग्राम थर्टन एजेन्सी हो। यो अन्तर्राष्ट्रिय एजेन्सी हो। यो एजेन्सीले बिहार खादी बोर्ड जो जीर्ण अवस्थामा पुगिसकेका थिए फेरि डिजिटल बनाएर पुनर्जीवित पार्न सक्षम भए। त्यहाँ 8000 विवरहरू थिए, अहिले उनीहरूको हस्तक्षेपद्वारा 15,000 विवर्सहरू छन्। र आज कालिम्पोङमा यदि आप लोग जो इंस्पेक्शन कर रहे हैं ये किस चीज़ का इंस्पेक्शन है? आप लोग किस लिए यहाँ पे आए? Actually, Kalimpong arts and crafts is very famous. This is world famous crafts, and Kalimpong was once famous for these crafts only. During space of time, the crafts has been ruined due to maintenance, etc. Now UNESCO it is give its acceptance, and West Bengal government has taken a program to revive the program, the old Kalimpong arts and crafts. And we know that there is a society, now it is defunct, and it has a very precious land where more than 300 people who are working. We are trying to get that land and to try that tradition, that working environment of Kalimpong arts and crafts. People will be engaged here, and the old design that will be also revived. This is our goal. Now today's visit is to visit the old place where the original Kalimpong arts and crafts were situated. We have found the situation, the land, and there is a legal problem. Most of the problem is now solved, and very little but very important issue is pending. This is taken with the highest level of the department. I think it will be solved within 1 or 2 months. Then we can start the work of revival here. And I hope and I expect the cooperation of all the people here, all the persons who are actually know about the Kalimpong arts and crafts, and who will
be benefited by our project. सर जो वो 300 से अधिक जो माने सदस्य था पहले, अभी तो वो लोग का एज भी ज़्यादा हो चुका है। अभी नया आर्ट एंड क्राफ्ट तैयार होने के बाद वो लोग को कैसे लाभ ले सकता है, किस तरीके से? See, I know their age is much high, but tradition is there. The younger generation is there, and the older people will guide the younger one, and through them we can revive the art. And also we have the history, we have the pictures, and so I think after giving the training we can revive it. सर अभी हम लोग देख रहे हैं यहाँ पे काफ़ी दिनों से जितना ज़मीन है उसे माने ऑक्युपाई भी हो रहा है, हम लोग अभी देखा है। तो उस चीज़ को लेके सर क्या कदम चलेगी? Once it comes under the West Bengal Khadi and Village Industries Board, Mr. Singh Modi Trust is also helping us for the revival of the project. It has a old loan. We have to repay the loan, but government cannot repay the loan for another one. So Money Trust kindly agreed to repay that loan for their part, and in this way, and ultimately after repaying the loan, Money Trust will hand over the land to Khadi Board. यो जुन आर्ट्स एन्ड क्राफ्ट फेरि नयाँ यो तपाईँको पश्चिम बङ्गाल जुन खादी बोर्डले बनाउने एउटा निधो लिइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो माने अपोनेन्ट तपाईँ के छ खालिदिनुहोस्। अनि यो त बनाउनु नै पर्ने हो, यो त यत्रो वर्ष त भइसक्यो होइन। यो 86को आन्दोलनले अब यो जलाइदिएको हो, तर यति यो के बनाइदिन्छु भन्दा पनि यतिकै राखेर अब यो यतिकै है भइरहेको छ यो जग्गा है। तर अब यो अब हामी त भएको कुरो म त पुरानो मान्छे हो, म 80 सालमा मैले यहाँ काम गरेको, तर मैले यहाँनिर केही पनि पाइनँ पनि, न मैले एउटा सानो जग्गा पाएँ न पाएन। तर यत्रो जग्गाहरू छ है, यो जग्गामा पनि यो 2011मा यो भुइँचालोले भत्काइदिएर पनि मैले सानोतिनो जग्गा मैले दिनुहोस् भन्दा पनि मलाई दिएन। तर यत्रो जग्गाहरू एकदम ओखति नै रहेको छ। यो कसले हो के हो कसो म जान्दिनँ यो है। तर अब यसमा चाहिँ हाम्रो यो आर्ट्स एन्ड क्राफ्ट बनिनै पर्ने छ। अब हामी त बुढेसकाल भयो, हामी त काम त गर्नु सकिँदैन। अरू अब आउनेवालाहरूले चाहिँ काम पाओस् यहाँ, त्यही नै मेरो चाहना छ। तर म त विश्वास लाग्दैन क्या यो बनिन्छ भनेर, मलाई अहिलेसम्म विश्वास पनि लागेको पनि छैन। तर अब खादी बोर्डले अहिले जोड गर्दैछ, उनीहरूले चाहिँ अब कोसिस गरेर बनाइदिनुहोस्, हामीलाई त्यही उयो छ। अब त्यही हो नि, अब काम दामहरू है छैन, अब काम नै पाओस्, मलाई त्यही नै लाग्छ अब।